मोहन सरलाई त फोन पारेको थियौँ दाजु शनिबारमा मोहन सरलाई नमस्कार सबजना पैसे लाज पर्यो
यहाँको गणपति हो। आदरणीय महानुभावहरू सबैलाई म कार्यक्रम सञ्चालक देशेन्द्र बाइङको तर्फबाट सेवा नमस्कार सर। आज हामी आदिवासी बाइङ किराँत जातिको भाषा संस्कृति सम्वर्धन तथा विकासको लागि बाइङ किराँत मुलुकी ओखलढुङ्गाको आयोजनामा 2065 साल पौष 26 गतेदेखि माघ 11 गतेसम्म 15 दिने बाइङ भाषा वर्णमाला गोष्ठी सञ्चालन भएको थियो। उक्त गोष्ठीबाट तयार पारिएको बाइङ भाषा वर्णमाला र इक्के कथा नामक पुस्तकको विमोचन गर्ने सिलसिलामा आज हामी यहाँलाई दुःख दिएका छौँ। त्यो क्रममा आज यहाँहरूको उपस्थिति भइसकेको छ। अब म यहाँहरूलाई कार्यक्रमको औपचारिकतातर्फ डोर्याउने अनुमति चाहन्छु। सर्वप्रथम यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि बाइङ किराँत मुलुकिम जिल्ला कार्य समिति ओखलढुङ्गाका अध्यक्ष श्री जितबहादुर बाइङज्यूलाई सभापतित्वको गरिदिनु हुन सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार्दै पाल्नुभएका संविधान सभा सदस्य माननीय प्रमिला राईज्यूलाई जो बाइङकै चेली हुनुहुन्छ उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु सफल पार्नको लागि आदिवासी जनजाति बृहत मोर्चा नेपाल केन्द्रीय संगठन समितिका यमबहादुर कुलुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि अब म प्रमुख जिल्ला अधिकारीज्यूलाई म आमन्त्रण गर्दछु। त्यसैको लागि अनुरोध गर्दछु। त्यसै गरी स्थानीय विकास अधिकारीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली सेनाका ओखलढुङ्गा गणपति ज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रण गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी निरीक्षकज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट पाल्नुभएका पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सायद यहाँ अनुपस्थित हो कि जस्तो लाग्छ। त्यस्तै नेपाली काङ्ग्रेस पार्टी कार्यालय ओखलढुङ्गाबाट पाल्नुभएका पार्टी प्रतिनिधिज्यूलाई आफ्नो आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले को तर्फबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पाल्नुभएको प्रतिनिधिज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै लागि म ओखलढुङ्गा क्याम्पस प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी बाइङ किराँत मुलुकिम केन्द्रीय महासचिव
तथा आदिवासी किराँत महासङ्घ अध्यक्ष आदिवासी किराँत महासङ्घका उपाध्यक्ष, आदिवासी जनजाति गैर सरकारी संस्था महासङ्घ केन्द्रीय सदस्य तथा आदिवासी जनजाति सूचीकरण सङ्घर्ष समिति संयोजक र वल्लो किराँत स्वायत्त प्रदेश तदर्थ समितिका सदस्य श्री मेघराज बाइङ धिरेनज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी आजको यो विमोचन हुन गइरहेको पुस्तकको तयारीको लागि प्राविधिक सहयोग गर्ने हाम्रा सहजकर्ता सिङ्गापुरवासी डाक्टर मोरिन बिडलीलाई पनि अतिथिको आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु। यसै गरी बाइङ किराँत मुलुकिम सल्लाहकार धनराज बाइङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बाइङ किराँत मुलुकिमका कानुनी सल्लाहकार राजाबाबु बाइङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बाइङ किराँत नवसिमी मुलुकिम केन्द्रीय प्रतिनिधि बालासारी बाइङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक केन्द्रीय अध्यक्ष कुमार जेरो किराँतीज्यूलाई पनि आफ्नो अतिथि गर्दछु। परिषदका अध्यक्षज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारी सङ्घ संस्था, विभिन्न जातीय सङ्घ संस्था तथा प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार प्रतिनिधिज्यूहरू एवं विभिन्न गाविसबाट र तथा विभिन्न स्थानबाट यस कार्यक्रममा पाल्नुभएका आदरणीय बुवा आमा, दिदी बहिनी, दाजुभाइ, भर्खरै प्राप्त जानकारी अनुसार यहाँ हाम्रो बाइङ किराँत मुलुकिम केन्द्रीय कार्य समितिका अध्यक्षज्यू पनि पाल्नु भयो कि म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वयंसेवक बहिनीहरूलाई अनुरोध गर्दछु। भर्खरै प्राप्त जानकारी अनुसार जिल्ला वन कार्यालयबाट पाल्नुभएका गरिदिनु हुन हार्दिक अनुरोध गरिरहेका छौँ। व्यस्त रहनुभएका हाम्रा श्रद्धेय बुद्धि कुमार हम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर, अब हामी कार्यक्रमको उद्घाटनतर्फ जाँदैछौँ। कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नु हुनको लागि म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरिकन उद्घाटन गर्न हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैले तालीबाट यसको अनुभूति दिलाउनु। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। धन्यवाद। बाइङ वर्णमाला तथा ऐक्य कथा विमोचन कार्यक्रमका प्रमुख अतिथि तथा संविधान सभा सदस्य माननीय प्रमिला राईज्यूको बरात माहौलीबाट पुस्तक विमोचन कार्यक्रम भएको हुनाले यहाँहरू सबैले ताली बजाउनु हुनेछ।
र हाम्रो बहिनीहरूले त्यसको तयारी स्वयंसेवक बहिनीहरूले त्यसको तयारी गर्नुहुनेछ। प्रमुख अतिथिज्यू धन्यवाद हाम्रो अतिथि प्रमुख अतिथिज्यूलाई। विमोचन पश्चात यो बाहेक भाषा बाहेक वर्णमाला तथा ऐक्य कथा पुस्तकको बिक्री कक्ष पनि राखिएको छ। यहाँहरूले इच्छा अनुसार लिन सक्नुहुनेछ। यसको निश्चित मूल्य भए तापनि आजको दिनलाई हामीले विशेष छुटमा दिने व्यवस्था गरेका छौँ। दुईटा पुस्तकको जम्मा 395 रुपियाँ लाग्दथ्यो भने आज विशेष छुटमा यहाँलाई 200 मा हामी त्यो पुस्तक प्रदान गर्नेछौँ। 220 रुपियाँमा यसको बिक्री वितरण गर्दैछौँ। यहाँहरूले लिन सक्नुहुनेछ। हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले तपाईँहरू समक्ष ल्याइपुर्याउन सक्नुहुनेछ। बाहेक भाषा वर्णमाला तथा ऐक्य कथा विमोचन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिको ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न पार्टीबाट पाल्नुभएका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्घ सङ्गठनबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, म सर्वप्रथम आयोजकको तर्फबाट सेवा र नमस्कार टक्राउँदछु। आज मलाई लाग्छ बाहेक किराँतहरूको लागि ज्यादै महत्त्वपूर्ण दिन हो। देशको लागि पसिना र रगत बगाए तर पनि अहिले आएर भाषा, वेशभूषा, रीतिरिवाज लोप हुन लागेको अवस्था छ। हर्ष भाषालाई राज्यले कामकाजी भाषाको रूपमा मान्यता दिनाले हाम्रो लिपि भाषा लोप हुन लागेको अवस्था छ। यस्तो अवस्थामा बाहेक भाषा लिपि, बाहेक भाषाको वर्णमाला तथा ऐक्य कथाको तयारी भएको छ। यसले बाहेक भाषाको संरक्षण र सम्वर्धनमा टेवा पुर्याउनेछ भन्ने महसुस मैले गरेको छु। यस महान कार्यक्रमलाई सफल पार्न हाम्रो निमन्त्रणलाई स्वीकारेर व्यस्तताको बावजुद उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि साथै सम्पूर्ण अतिथिहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो यो 2 शब्द यही अन्त्य गर्दछु। धन्यवाद। सेवा। नमस्ते। नेकपा एमाले जिल्ला कार्य समितिका अध्यक्ष श्री यज्ञराज सुनवारज्यूलाई अनुरोध गर्दछु। बाहेक वर्णमाला तथा ऐक्य कथा नामक यस पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य ड्यासमा आसीन अतिथि साथीहरू र यो कार्यक्रमलाई भव्यता प्रदान गर्न यहाँ उपस्थित तमाम दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा सर्वप्रथम नेकपा एमाले
ओखलढुङ्गा जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै आज नेपालको आदिवासी जनजातिमध्ये एउटा महत्त्वपूर्ण जाति बाइङ किराँत मुल्खिमद्वारा एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना भइरहेको छ। ओखलढुङ्गा जिल्ला यहाँ लगभग 57% जनजातिहरूको बस्ती छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण आदिवासी जनजाति समूहले जुन कार्यक्रम आयोजना गरेको छ, यसले ओखलढुङ्गाको पहिचान र यो सँग सम्बन्धित जातिहरूको बारेमा, भाषा संस्कृतिको बारेमा नयाँ ढङ्गले छलफल र बहसलाई अगाडि बढाउनेछ भन्ने कुरा म विश्वासपूर्वक यहाँ राख्न चाहन्छु। र सर्वप्रथम यो पुस्तक प्रकाशन गर्ने जुन जमर्को गर्नुभयो र दुईवटा पुस्तकको विमोचन कार्यक्रम यहाँ हुँदैछ, यस निम्ति लेखक तथा लेखन समूहका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र पुस्तकको सन्दर्भमा भन्नुपर्दा मैले त्यति धेरै पढ्न त पाएन, यहीँ आउँदा हातमा पर्यो र म पुस्तकहरू अहिले बजारमा एकदम तीव्र गतिमा धेरै खालका महत्त्वपूर्ण पुस्तकहरू निस्किने क्रम तीव्र गतिमा अगाडि बढेको छ। पुस्तक प्रकाशनको थालनी हुनु पनि आफैमा महत्त्वपूर्ण कुरा हो, तर म आग्रह गर्न चाहन्छु त्यसको निरन्तरता पनि अर्को चुनौती हो। थालनीसँगै त्यसको अन्त्य हुनु हुँदैन, तसर्थ थालनीसँगै त्यसको निरन्तरताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको बिचमा अहिले देश राजनीतिक रूपले जुन सङ्कटकालीन राजनीतिको परिवेशबाट गुज्रिरहेको छ, आज जातीय मुद्दाहरू अत्यन्तै नेपाली समाजमा भयङ्कर ढङ्गले उठिरहेको छ। कतै हाम्रो जातीय समस्याहरू, जातीय मुद्दाहरूले हाम्रो सुन्दर शान्त रहेको नेपाली समाजलाई छिन्न भिन्न बनाउने त होइन, यहाँभित्र अनेकन विकृति र विसङ्गति त हुने होइन भन्ने ढङ्गले पनि एक कोणबाट कुरा उठिरहेको छ। अस्ति करिब 6-7 दिन अगाडि मात्रै पनि यो राज्य पुनर्संरचना सम्बन्धी एउटा गोष्ठी यही हलमा आयोजना भइरहेको थियो। म पार्टीको तर्फबाट उपस्थित भएर मैले आफ्नो भनाइहरू राख्ने क्रममा त्यहाँ पत्रकार साथीहरूले, सहभागी साथीहरूले धेरै क्वेसन गर्नुभएको थियो। यो ओखलढुङ्गा जिल्ला कुन जातीय राज्य अन्तर्गत परोस् भन्ने चाहनुहुन्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। फ्रिडम फोरमका अध्यक्ष तारण दाहाल, वरिष्ठ पत्रकार दाहालजीले प्रश्न गर्नुभयो। मैले भने राज्यको पुनर्संरचना, भौगोलिक समानता, आर्थिक उपलब्धता, जातीय सघनता, भाषा र सांस्कृतिक सघनता यो आधारलाई बनाएर गर्नुपर्दछ। अनि किराँत राज्य नै हुनुपर्छ कि अरू कुनै नाम दिँदा हुन्छ भन्ने सन्दर्भमा उहाँले ठाडो प्रश्न पत्रकार स्टारले गर्नुभयो। मैले जवाफ दिएँ कि वास्तवमा मलाई एउटा विश्वास के छ भन्नुहुन्छ भने नामले कोही मान्छेको नाम धनबहादुर हुँदैमा त्यो धनी हुँदैन, कोही मान्छेको नाम बलबहादुर राख्दैमा त्यो बलवान हुँदैन। सवाल आज नामको होइन र नामकरणको होइन, सवाल आज अधिकारको हो। यो जनजातिहरू जो 90 लाखभन्दा बढ्ता जनजातिहरूको समस्याहरू छन्, त्यस अधिकारमाथिको प्रश्न हो। सँगसँगै महिलाहरूको माथिको अधिकारको प्रश्न हो, दलितहरूको अधिकारको प्रश्न हो। र त्यो अधिकार दिएर हिजोको सामन्ती राज्य व्यवस्थाले थोपरेको र त्यसले उब्जाएको चाहिँ राजनीतिक समस्याहरू आजको राजनीतिले सम्बोधन गर्नुपर्दछ, आजको गणतान्त्रिक राजनीतिले सम्बोधन गर्नुपर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा पनि आज पनि त्यो अस्ति भनेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु। र सवाल अधिकारको हो, सवाल नामकरणको होइन। तथापि नामकरण गर्दा मिल्दोजुल्दो हुनुपर्दछ भन्ने कुरामा कुनै विवाद छैन। आज जुन प्रकारले तपाईँहरूले एउटा कुनै पनि जातिको समाप्ति गर्नु छ भने सबभन्दा पहिला त्यो जातिको संस्कृति र संस्कारमाथि प्रहार, भाषामाथि प्रहार गर्नुपर्दछ भन्ने जुन आख्यान छ, जुन भनाइ छ, त्यस कुरालाई मध्यनजर गर्दै तपाईँहरूले यो भाषिक रक्षाको लागि र चाहिँ समाजमा भएका जे जस्ता कुराहरू बाइङ भाषामा चाहिँ प्रकाशित गर्ने र एउटा छलफलको प्रक्रिया अगाडि बढाउनु भएको छ। निस्सन्देह आगामी नेपाली समाजको लागि यो एउटा पुँजीको विषय हुनेछ। त्यसैगरी म अन्तिममा के आग्रह गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने जनजाति साथीहरूलाई मेरो एउटा आग्रह पनि छ, अनुरोध पनि छ कि निश्चित समयसम्मका लागि हामी आरक्षणको लागि लडिरहेका छौँ। आरक्षणको मुद्दा उठिरहेको छ,
तर सधैँका लागि दिने आरक्षणले जनजातिहरूको पनि स्वाभिमानलाई अगाडि बढाउन सक्दैन। तसर्थ आत्मगौरवको लागि भोलिका दिनमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने गरी हामीले पनि तयारी हुनुपर्दछ। त्यो तयारी हुने हिम्मत राख्नुपर्दछ। त्यसको लागि समेत हामी सबैलाई सफलता मिलोस्। पुनः हाम्रो पार्टीलाई आमन्त्रण गरेर केही भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै यो महत्त्वपूर्ण कोसेली जिल्लामा चाहिँ प्रकाशित र चाहिँ विमोचित हुने अवसर तपाईहरुले प्राप्त गर्नुभयो। यसका निम्ति हार्दिक बधाई र आगामी दिनमा सफलताको कामना गर्दै मेरा भनाइहरू यहाँ दिन्छु। हस्त अभिवादन लाग्छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, जिल्लामा अवस्थित विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, उपस्थित भद्र सज्जनवृन्द, नेपालमा लोकतन्त्रको स्थापनापछि विभिन्न भाषिक आन्दोलनहरू सुरु भएको छ। बन्द अथवा एकदलीय शासन भएका मुलुकहरूमा यस्ता विभिन्न जात जातिका भाषिक आन्दोलनहरू अगाडि बढ्न सक्दैनन्। त्यसैले नेपालमा लामो समय एकदलीय शासन भएको हुनाले नेपालका विभिन्न आदिवासीहरूका भाषिक आन्दोलनहरू चाहिँ अगाडि बढ्न नसकेका हुन्। लोकतान्त्रिक राज्य प्रणाली भएका मुलुकहरूमा लोकतन्त्रका विशिष्ट गहनाहरू मानिन्छन्। विभिन्न आदिवासीका भाषिक उत्थानहरू, भाषिक र सांस्कृतिक मान्यताहरू तिनीहरू बलिया जब हुन्छन् तब मात्रै लोकतन्त्र बलियो हुन्छ। त्यसैले लोकतन्त्रमा विभिन्न भाषाहरूको उत्थान हुन पाउँछ, संस्कृतिहरूको उत्थान हुन पाउँछ। यसै क्रममा बाइङको जुन यो वर्णमाला आज विमोचन कार्यक्रम भएको छ, यो धेरै सुखद कुरा मलाई लाग्दछ। अब विभिन्न भाषाहरूको उत्थान र जातिहरूको उत्थानको लागि आरक्षणका कोटाहरूका कुराहरू आएका छन्। आरक्षण टाढाबाट केही व्यक्तिहरूले प्राप्ति गरेर चाहिँ नै त्यो वर्गलाई ओझेलमा पार्नका लागि बनेका नीतिहरू गलत हुन्छन्। तर सिङ्गो त्यो वर्ग र समुदायको उत्थानको लागि तिनी आरक्षणहरूको चाहिँ नै प्रयोजन भयो भनेदेखि वास्तवमा चाहिँ नि त्यसको उपलब्धि पनि हुन्छ जस्तो लाग्छ मलाई। र जे होस्, ओखलढुङ्गा जिल्लामा बाइङले जुन शब्द अथवा भाषा उत्थानको लागि जुन जमर्को गरेको छ, यसको सुखद भविष्य रहोस् र सृजनालाई आफ्नो अगाडि बढाउन सकोस् र त्यस कर्ममा यो लाग्ने कर्मयोद्धाहरू क्रियाशील रहिरहनुहोस् भन्दै यो भाषिक जुन आन्दोलनलाई अगुवाई गर्न जमर्को गर्नुभएको छ, यसको सफलताको कामनाका साथ म नेपाली कङ्ग्रेस र चाहिँ मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दै उन्नतिको कामनाका साथ बिदा हुन्छु। जयले। यस कार्यक्रमका सभाका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू र विशेष गरेर आज यस कार्यक्रमका केन्द्रबिन्दु जसले बाहिङ भाषामा पिएचडी गर्दै हुनुहुन्छ, विदेशी पाहुना सिङ्गापुरे बहिनीज्यू तथा देशमा आसीन हुनुभएका आदरणीय पाहुना मित्रहरू, त्यस्तै गरेर यस कार्यक्रमलाई सफल पार्न आउनुभएका अतिथि
ज्यूहरू, पत्रकार मित्रहरू, राजनीतिक दलका मित्रहरू, शिक्षक मित्रहरू तथा विद्यार्थी भाइ बहिनीहरू र धेरै विद्वानहरूले एउटा आर्टिकल अङ्ग्रेजीमा तथा नेपालीमा लेख्ने गरेको छ, एभ्री क्लाउड ह्याज इट्स सिल्भर लाइनिङ। जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ। त्यसै कारणले सानातिना क्षेत्रबाट पनि एउटा उत्कृष्ट कार्यहरू हुन सक्छ। यस अर्थमा हाम्रो नेपालमा 250 वर्षदेखि थिचिएका जनजातिका सानातिना भाषाभाषिकाहरूका जनजातिहरूले पनि उत्कृष्ट काम गर्न लागेको छ। आफ्ना भाषामा वर्णमाला तथा किताबहरू निकाल्नु थालेको छ, जसबाट त्यो जातिको विकास हुन सकोस्। हाम्रो यस ओखलढुङ्गामा पनि 2 वर्षको दौरानमा 2064 पौष 14 गते कि 15 गतेदेखि मैले त्यो वर्ण के अरे एउटा किताब बनाएकोमा 2 वर्षभित्रमा जुन जमर्को गरेर आज बाइङ वर्णमाला तथा इक्के कथा नामक पुस्तकको विमोचन कार्यक्रम गरेको छ। त्यो ज्यादै उल्लेखनीय कार्य भएको छ र यसमा मेरा मित्र ओखलढुङ्गा क्याम्पसमा कार्यरत हुँदा इतिहासका लेक्चरर हुनुहुन्थ्यो। उहाँले 2टा कथाको अनुवाद गर्नुभएको रहेछ लोकबहादुर राईज्यूले। त्यसमा एउटा कथा मैले पढेँ, छोरा र छोरीलाई समान व्यवहार हुने। साना साना केटाकेटीहरूले आफ्नै मातृभाषामा पढेर शिक्षाप्रद कुराहरू लिन सकोस् भन्ने शुभेच्छा म आफ्नै तर्फबाट र ओखलढुङ्गा क्याम्पस परिवार तर्फबाट यहाँहरूको माझमा पस्किँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस बाहिङ वर्णमाला तथा इक्के कथा नामक पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद प्रमिला राईज्यू, त्यस्तै गरी देशमा आसीन सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालयका कार्यालय प्रतिनिधिज्यूहरू, त्यस्तै गरी पार्टी प्रतिनिधिज्यूहरू लगायत बाहिङ राई समुदायको उत्थानको निम्ति, हकहितको निम्ति लडाइँ गरिरहनुहुने सम्पूर्ण योद्धाहरू र मेरा यस स्टेजमा उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा किरात राई याङखा जिल्ला कार्य समिति ओखलढुङ्गाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा नमस्कार छ। आज सम्पूर्ण किरात राईहरूले एउटा देशमा भइरहेको गतिविधिलाई काँध हाल्दै एउटा दिगो शान्तिको लागि लडाइँ लडिरहेको छ। त्यही अवस्थामा आज त्यही किराँतभित्रको बाहिङ किराँतहरूले अथवा बाहिङ राईहरूको आज यो पुस्तक विमोचन भइरहेको छ। यो बाहिङको भाषाको वर्णमाला र इक्के कथा नामक पुस्तक विमोचन भइरहेको छ। हामी अत्यन्तै गौरवान्वित हुने दिन आएको छ लाग्छ। म किरात राई याङखा जिल्ला कार्य समितिको अध्यक्ष भए पनि यो कथा इक्के कथा नामक पुस्तक र यो बाहिङ वर्णमाला तयारी गर्ने क्रममा
हाम्रो आदरणीय दिदी डाक्टर मोरिनजीको सहयोगमा हामीले यही 64 साल पुष माघमा हुनसक्छ, मैले ठ्याक्कै मिति बिर्सेँ। त्यो समयमा हामी सोलु, ओखलढुङ्गा र खोटाङको यो 3 जिल्लाको बाहिङहरू भेला भएर एउटा वर्णमालाको लागि एक्सर्साइज गरेका थियौँ। हुनसक्छ धेरै कमी कमजोरी हुनसक्छन्, अनि हुनसक्छ हामीले हाम्रो समुदायलाई दिन चाहिरहेको कुरा पुरा नहुन सक्छ। त्यसमा म आफै पनि यो कथा लेखनमा र यो वर्णमाला तयारी गर्ने क्रममा म आफै पनि सहभागी भएकोले कतिपय कुराहरू कमी कमजोरी हुनसक्छ। त्यसमा हामीले यो लेखन टिमबाट हामी क्षमा माग्नै पर्ने हुन्छ। विशेष गरी आज यो सम्पूर्ण जातहरूले आफ्नो भाषा, धर्म, संस्कृति र आफ्नो हक अधिकारको लागि मुद्दा उठाइरहेको बेला, आवाज उठाइरहेको बेला आज सिङ्गो किराँत राईहरूको चाहिँ हक हितको निम्ति किराँत राई याकले देशव्यापी रूपमा किराँत स्वायत्त राज्य निर्माणको लागि अभियान चलाइरहेको छ, त्यो मुद्दा उठाइरहेको छ। त्यसमा हामी सबै एक हुनुपर्छ, एक हुनु जरुरी छ। त्यसमा कतिपय भाषिक संस्थाहरू, कतिपय भाषिक समुदायहरू, विभिन्न जात जातिहरू छुटेको अवस्था छ। अहिले हाम्रो बाहिङ किराँतहरू पनि अहिले आदिवासी जनजातिमा स्वीकृत हुन सकेको छैन। त्यसको लागि देशव्यापी रूपमा अहिले आन्दोलन चर्काइरहेको छ। त्यो आन्दोलनको लागि अहिले आफ्नो पक्षबाट हामी सबै गाउँबाट उठ्नु जरुरी छ। म आफै पनि रुमदारी बाहिङ भएकोले म आफै पनि त्यसमा लागि परिरहेको छु। म जिल्ला कार्य समितिको सदस्य छु। हुनसक्छ हामी यो बाहिङहरूको आदिम थलो ओखलढुङ्गा हो। हामी अलिकति शिक्षाको कमीले अथवा हाम्रो भाषिक समस्याको कारणले, हाम्रो संस्कार संस्कृतिको समस्याले गर्दाखेरि सम्पूर्ण किराँतहरू एकजुट हुन सकिरहेको अवस्था छैनौँ। त्यसैले यो विशेष गरी यो बाहिङ वर्णमाला र इक्के कथा नामक पुस्तकले पनि हामीलाई ठुलो सहयोग गर्नेछ भन्ने लागेको छ। यसले यतिले मात्रै हाम्रो भाषा लोप हुन आँटेको हाम्रो भाषा संस्कृतिलाई जगेर्न गर्दैन, यतिले मात्रै हाम्रो पठन पाठन चल्दैन। अब विशेष गरी हाम्रो यो सम्पूर्ण शिक्षा क्षेत्रहरूमा पनि यो हाम्रो भाषा लागु हुनुपर्छ भनेर पनि बाहिङ किराँत मुलुकिमले जोरदार आवाज उठाइरहेको छ। त्यसमा किराँत राई याकले पनि आफ्नो क्षेत्रबाट अगाडि बढिरहेको छ। सबै जात जातिको भाषा, धर्म, संस्कृति जगेर्नको लागि शैक्षिक संस्थाहरूमा हाम्रो शिक्षा लागु हुनुपर्छ, विभिन्न जात जातिको भाषा लागु हुनुपर्छ, त्यो खालको शिक्षा नीति आउनुपर्छ भनेर जोरदार आवाज उठाइरहेको छ। त्यसलाई हामी सबैले आफ्नो क्षेत्रबाट पहल गर्नु जरुरी छ। विशेष गरी ओखलढुङ्गा जिल्ला कार्य समितिले आज यो जुन बाहिङ वर्णमाला र इक्के कथा नामक पुस्तक विमोचन गरेको छ, यसमा हामी सम्पूर्ण आदिवासी जनजाति, विशेष गरी बाहिङ किराँत मुलुकिमका सम्पूर्ण यो परिवार भनौँ अथवा बाहिङ समुदायका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र भावी दिनमा पढ्ने अथवा भावी दिनका हाम्रा भाइ बहिनीहरू पनि अत्यन्तै गौरवान्वित हुने दिन छ। अनि यो तपाईँहरूको सक्रियता, विशेष गरी यो बाहिङ किराँत मुलुकिम जिल्ला कार्य समिति ओखलढुङ्गाको सक्रियता र आदरणीय दिदी डाक्टर मोरिन बिली दिदीलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद दिनैपर्छ भन्दै आगामी दिनमा उठेका कुराहरूलाई, आगामी दिनमा गर्नुपर्ने सहकार्यलाई किराँत राई याकमा सधैँ तयार हुनेछ। बाहिङ किराँतहरू अहिले आदिवासीमा स्वीकृत भएको छैन। त्यसको लागि के गर्नुपर्छ, किराँत राई याकले त्यसको नेतृत्व गर्नु तयार छ भन्दै यहाँहरूलाई मेरो छोटो मन्तव्य यहाँ अन्त गर्दछु। धन्यवाद। जय किराँत। बाहिङ वर्णमाला इक्के कथा नामक विमोचन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण बाहिङ समुदायका मित्रहरू, मित्रहरूमा बाहिङ किराँत केन्द्रीय कार्य समितिको तर्फबाट एवं
मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। सन्देश यस प्रकार छ। हिमाचल केन्द्रीय कार्य समिति काठमाडौँ यही 2066 साल पौष 5 गते ओखलढुङ्गा जिल्लामा भइरहेको बाइङ मातृभाषा पुस्तक विमोचनको समारोहमा आतिथ्य ग्रहण गर्न निमित्त पठाउनु भएको पत्र सधन्यवाद प्राप्त भयो। उक्त समारोहमा उपस्थित हुन नपाइन्छ हुँदै पनि शारीरिक असक्तको कारण उपस्थित हुन नसक्दा दुखी छु। उक्त समारोह शुभ सम्पन्नको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। यस पुस्तकले भावी पुस्तालाई मार्गदर्शन बन्नेछ भन्ने विश्वास राखेको छु। शुभेच्छुक बलबहादुर राई। धन्यवाद। धन्यवाद। हाम्रा अध्यक्षज्यूले शुभकामना सन्देश पढेर बिदा भइसक्नु भएको छ। हामीले पनि हाम्रो श्रद्धेय किलाई सम्झिराखेका छौँ। त्यो जातिको पहिला भाषा समाप्त गरिदियो भनेको छ। त्यसले गर्दा तपाईँ हामी भोलि बाइङ हो भनेर गौरव गर्ने ठाउँ रहन सक्दैन। त्यसले गर्दा यदि तपाईँ गौरव गर्न खोज्नुहुन्छ भने तपाईँले आफ्नो भाषा संस्कारको सदैव जगेर्ना गर्नुपर्दछ। यसले मात्र हाम्रो गौरव त, हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो विजय सफल हुनेछ भन्ने कुराहरू पनि सन्देश यहाँहरूको कानसम्म म ठोकाउन चाहन्छु। यो भाषा संस्कार भनेको एउटा हाम्रो प्राण हो, हाम्रो जीवन हो, हाम्रो इतिहास हो, हाम्रो विजय हो भन्ने कुराहरू तपाईँहरूले कहिले पनि नबिर्सिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजातिहरू लडाइँ गर्दैछन् र कतिपयमा सफलता पाए होला, कति ठाउँमा असफलता पाए होला। तर हाम्रो आफ्नो पहिचानको लडाइँमा यी विभिन्न किसिमका आरोप र प्रतिरोपहरू पनि आएका छन्। त्यो आरोप प्रतिरोप भनेको के हो भनेदेखि राजनीतिकतिर गएको छ। साँच्चै भन्ने हो भनेदेखि कसैको पहिचानमाथि राजनीति गर्नुहुन्न भन्ने मेरो एउटा आवाज पनि हो। एउटा जाति समुदायले आफ्नो भाषा संस्कारको निम्ति लडाइँ गर्न पाउँछ। त्यो हामी चाहिँ कसैको किता होइनौँ, हामी कसैको पार होइनौँ, हामी कसैको चाहिँ र नासो पनि होइनौँ। तर हामी आफ्नो भाषा संस्कारको निम्ति लडाइँ गर्ने एउटा प्रतिनिधित्व मात्र हौँ। त्यसले गर्दाखेरि हामी सधैँ यो चाहिँ म यहाँहरूसँगको काममा यो पनि गुन्जाउन चाहन्छु कि आदिवासी जनजातिहरूलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेर अगाडि नबढाइयोस् र यो किता र त्यो किता भनेर नबुझियोस् भनेर पनि हामी अनुरोध गर्दछौँ। आदिवासी जनजाति भनेको आज आफ्नो पहिचानको निम्ति लडाइँ गरेका हुन्। त्यसले गर्दा यहाँ कसैको राजनीतिको लागि, कसैको कित्तामा जान यस्तो किसिमको लागि होइन भन्ने कुराहरू पनि म यहाँहरूलाई सन्देश दिलाउन चाहन्छु। साथै अब हामीलाई राज्यले दिएको छ प्राथमिक शिक्षा सम्मान, मातृभाषा सम्मान चाहिँ पढाइ गर्न पाउँछौँ भन्ने कुराहरू दिएको छ। तर यसमा म एउटा सानो स्मरण गर्न चाहन्छु। म केही महिना अगाडि चाहिँ मामखा उच्च माविको अध्यक्ष भएँ र अध्यक्ष भइसकेपछि अब त्यहाँ विद्यालयको निम्ति फर्निचरको स्रोत जुटाउन जाउँ भनेर अनि हामी वेलफेयरसँग एउटा अनुरोध गऱ्यौँ। अनि त्यहाँ मैले वेलफेयरको र हाकिम चाहिँ अब लिम्बू सर हुनुहुन्छ, मैले नाम बिर्सेँ। अनि उहाँलेसँग अनुरोध गर्दाखेरि उहाँले अनिखेर केही समय सोध्छु त्यस पछाडि बोलाउँछु भन्नुभयो। हामी एक दिन बोलाउनु हो। पछि आएपछि हामी हेड सर अनि एकजना स्पोन्सर म 3 जना गयौँ। अनि उहाँले डेस्कमा ल्याएर राख्नुभयो बेन्चमा। अनिखेर हामीले कुरा गऱ्यौँ तपाईँहरूलाई हामीले केही पैसा फर्निचरको निम्ति छुटाइदिएका छौँ, तर हाम्रो यो र चाहिँ के सीमा छ है भन्नुभयो। तपाईँले लगेको पैसा अनिवार्य फर्निचरमा खर्च गर्नुपर्छ र दोस्रो कुरो सबैलाई सार्वजनिक गर्नुपर्छ। वेलफेयरले यति पैसा दिएको छ भनेर र काम अत्यन्त राम्रो हुनुपर्छ र तपाईँहरूलाई र काम गर्नुपर्छ होला। त्यसले गर्दा इमान्दारीतापूर्वक काम गर्नु भनेर हामीलाई चाहिँ 10,000 बाँकी रह्यो तपाईँहरूको, अरू पैसा लानुहोस्, तपाईँहरूलाई काम गर्न अप्ठ्यारो छ कि भनेर हामीलाई छटक्कै दिइहाल्नु भयो। अनि मलाई एकदम आश्चर्य लाग्यो। आश्चर्य लागेपछि अनि मलाई के याद आयो भन्दा यो त कस्तो अचम्मको किनदेखि लाग्यो भनेदेखि उहाँ पनि एकजना नेपाली नै हो, नेपालमै बस्नु भएको, तर हाम्रो यहाँको र अफिसियल क्रियाकलाप र त्यहाँको क्रियाकलापमा के फरक रहेछ त, किन अन्तर भनेर मलाई खुल्दुली लाग्यो। खुल्दुली लाग्दाखेरि उहाँहरूको प्रक्रिया त्यस्तो रहेछ। तर हाम्रो नेपालमा हाम्रो कुनै पनि कार्यालयमा काम गर्नु पर्यो भने काम गर्न सकिन्छ र प्रक्रिया पुर्याउन गाह्रो हुन्छ।
एउटा काम कागज लगाऊ, यो मिलेन भन्यो, अर्को फान्डमा गयो, अर्को कार्यालयमा गयो, जाँदा जाँदा हाम्रो जिन्दगी डुब्न सक्दछ। यो प्रसङ्ग म किन जोड्न चाहेको भनेदेखि प्राथमिक स्तरसम्म पढाइ गर्न पाउँछन्, त्यो लेखिएको छ। तर बायुङ भाषीहरू के छन् भन्दाखेरि आफ्नो अधिकार खोज्नलाई सक्दैनन्। किनभनेदेखि प्रक्रिया कहिले पुग्दैन नेपालमा। प्रक्रिया पुर्याउँदा पुर्याउँदा हामी चाहिँ हाम्रो जिन्दगी बित्दो रहेछ हो। यसले गर्दा हामी आफ्नो भाषामा जे जति अधिकार दिए पनि उपभोग गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अब म के अनुरोध गर्दछु भनेदेखि यो र प्रक्रिया पुर्याउने क्रममा हाम्रो नेपालको प्रशासनिक क्रियाकलापमा अलिकति सुधार भइदिएदेखि हामीले पनि त्यो पाएको अधिकार उपभोग गर्न पाउँथ्यौँ कि भन्ने मात्रै मेरो आवाज हो। त्यसो भए हामी सजिलो हुन्थ्यो होला। र हामी प्रक्रियामा जाँदा जाँदै फेरि यतातिर राज्यले नगर्न खोजेको पनि राज्यले गर्न खोजेको छ, तर प्रक्रियाले हामीलाई लडाइदियो हो। यस्तो किसिमको क्रियाकलाप भएको हुनाले गर्दाखेरि यसमा सरलता होस् र जुन राज्यले दिएको सुविधाहरू सबै तह तबकाका जनताले जुनसुकै पहुँच भएकाले पनि उपभोग गर्न पाउन् भन्ने कुराहरूमा यो चाहिँ आवाज सबै आदिवासी जनजाति नभएर बाहिरका मान्छेले पनि काम गर्ने अलिक सरलता होस् भन्ने मेरो अनुरोध।